ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल फागुन 6 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोता वृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र अल बटनमा थिच्न पनि नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। पञ्चाङ्ग अन्तर्गत आज तिथिमितिको जानकारी, शुभ अशुभ समयको जानकारी, कुन दिशाको यात्रा गर्दा राम्रो हुनेछ, यी कुराको जानकारी दिएको छ। त्यसैले पञ्चाङ्ग खण्ड श्रवण गरेर राशिफल सुन्न अनुरोध गरिन्छ। तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनको लागि हौसला प्रेरणा बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहोला। आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल फागुन 6 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2022 फरवरी 18 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशि ऋतु, चान्द्रमा अनुसार फागुन कृष्ण पक्ष, शिलागा, द्वितीया तिथि राति 10:51 त्यसपछि तृतीया तिथि रहनेछ। पूर्व फाल्गुनी नक्षत्र अपराह्न 5:16 त्यसपछि उत्तर फाल्गुनी नक्षत्र रहनेछ। शुक्रमा योग बेलुका 7:16 त्यसपछि द्वितीय योग रहनेछ। तैतिलकरण पूर्वाह्न 10:58 त्यसपछि गौरकरण राति 10:51 अन्तिममा वणिजकरण रहनेछ। आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा राति 11:21 त्यसपछि कन्या राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा सिद्धि योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वारसुल पश्चिमी योगनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि राति 11:23 त्यसपछि कन्या राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:42 सूर्यास्त साँझ 5:55 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु पूर्वाह्न 10:54 देखि मध्याह्न 12:19 आग्नेय दिशामा हुनेछ। यमघण्टा दिउँसो 3:08 देखि दिउँसो 4:33 रहनेछ। गुलिकाल बिहान 8:05 देखि बिहान 9:29 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै जौको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 6:40 देखि बिहान 8:05 रहनेछ। अमृत बार बेला बिहान 9:29 देखि पूर्वाह्न 10:54 शुभ बार बेला मध्याह्न 12:19 देखि दिउँसो 1:43 चरबार बेला पुनः दिउँसो 4:33 देखि अपराह्न 5:57 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। एरिज मेष राशि हुने महानुभावहरूको लागि आज तपाईले कर्म गरेको, मेहनत गरेको क्षेत्रमा तपाईको मेहनत खेर नजान सक्ने दिन रहेको छ। चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज कर्मचारी कामदार वर्गहरूको लागि कार्यको प्रतीक्षाको फल सकारात्मक बन्दिन सक्ने समय हो। आज हातमा आएको अवसरलाई सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। अवसरलाई व्यवस्था भने नगर्नुहोला। आज लगनशीलताले तपाईको कुनै पनि काम, कार्य, व्यावसायिक, आर्थिक पक्षमा भएका परिस्थितिहरूलाई पनि सहज
सहज बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आज सकारात्मक सोच र सकारात्मक दिशाले तपाईँको जीवनमा अगाडि बढ्न सक्ने समय पनि हो। आज काम कार्यको क्षेत्रमा विश्वासयोग्य सहकर्मी र सहयोगीहरूबाट पनि तपाईँलाई साथ मिल्न सक्ने समय रहेको छ। यो कुराले मनोबल बढाउन सक्ने समय त हो, तर सबै विश्वासयोग्य नै हुन्छन् भन्ने चाहिँ हुँदैन। त्यो कुरामा थोरै सजग रहनुपर्ने छ। आज बल बुद्धिले भ्याएसम्म सफलता मिल्न सक्ने समय रहेको छ। आज अध्ययन अध्यापन बौद्धिक क्षेत्रमा अग्रसर भइन सक्ने दिन पनि हो। प्रतिस्पर्धी केहीहरू जाइलाग्न सक्छन्, डटेर सामना गर्दै बढ्नुपर्ने समय पनि देखिन्छ। आज तपाईँको काम कार्यको पक्ष सकारात्मक बन्न सक्ने समय हो। कार्य वातावरणलाई आफूले आफ्नो अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्दा अझ राम्रो बन्नेछ। आज व्यवसाय वर्गहरूका लागि आफ्नो व्यवसायको क्षेत्रमा सफलता पाउनमा तपाईँले भाग्यमा धेरै निर्भर नहुनुला, कर्ममा विश्वास गरेर समस्याहरूलाई समाधान गर्दै बढ्ने कोसिस गर्दा प्रतिफल मिल्नेछ। आज दिन त्यस्तो नराम्रो पनि होइन, धेरै उत्कृष्ट दिन पनि होइन। त्यसैले आफूले सहज र राम्रो बनाउने कोसिस भने गर्नुपर्नेछ। तपाईँको गरेको लगानीको क्षेत्रबाट आय इन्कम पक्ष सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। कारोबारलाई मिलाउनका लागि पनि दिन राम्रो हो भने आज तपाईँले थोरै सजग बनेर रहनुपर्नेछ। आज केही अप्ठ्यारो परिस्थिति पनि आइपर्न सक्छन्। आज परिवारबाट तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। यसको लाभ लिएर बढ्ने कोसिस गर्नुहोला। अप्ठ्यारा परिस्थितिहरूमा परिवारको सरसल्लाह सुझाव मानेर बढ्दा राम्रो बन्नेछ। आज प्रेम सम्बन्धमा एकअर्कामा सहयोगी भावना बढ्न सक्ने समय हो। मानसिक शान्तिका लागि आफ्नो परिवार सन्तानसँग समय बिताउनुहोस्। आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा केही सुधार ल्याउन सक्ने समय छ। धेरै चिन्ता तनावले स्वास्थ्य बिगार गर्न सक्छ। योगा व्यायाम गर्न शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज कुनै पनि काम कार्य व्यावसायिक आर्थिक प्रतिफलका लागि थोरै धैर्यता अपनाएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आज तपाईँको आफ्नो प्रयास मेहनतले रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो। केही हदसम्म सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज कुनै पनि नयाँ क्षेत्रमा काम कार्य व्यावसायिक आर्थिक पक्षमा अगाडि बढ्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्ने दिन रहेको छ। आज तपाईँ धार्मिक कार्यहरूमा संलग्न हुने अवसर जुट्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा केही सक्रियता पनि बढ्न सक्ने समय रहेको छ। काम कार्यको पक्ष आज लगनशील भएर बढ्दा केही राम्रो हुन सक्ने समय हो, तर आफैमा थोरै बेसुरेपनले गर्दाखेरि व्यवहारमा समस्या निम्तिन सक्छ कि यी कुराहरूमा विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने आज सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहनुपर्नेछ। विश्वास दिलाउनेहरूले नै धोका दिन सक्छन्। हडबडीले काम बिग्रिन सक्छ। सबै कुरामा धैर्यता आवश्यक रहेको छ भने आज काम कार्यको वातावरण तपाईँले खोजे जस्तो नबन्दिन सक्छ। त्यसैले आफ्नो अनुकूल बनाउने कोसिस भने तपाईँले हरदम गर्नुपर्ने समय हो। आज समस्याहरूबाट पछि हट्ने काम नगर्नुहोस्। डटेर सामना गर्दै अगाडि बढ्दा प्रतिफल केही सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। पूर्ण राम्रो दिन भने होइन। आज व्यवसायी वर्गहरूका लागि पहिलेको प्रतिफलले घर व्यवहारहरू चलाउनका लागि सहज बन्न सक्ने समय हो। नयाँ उपलब्धि सामान्य बन्नेछ। तपाईँको योजना अनुसार सफलता नमिल्दाखेरि थोरै मनमा खिन्नता छाउन सक्ने समय रहेको छ। पुराना कुराहरूले मनलाई भावुक बनाउन सक्ने समय पनि हो भने आज साथीभाइ सहकर्मीहरूसँग अनुकूल व्यवहार बनाइराख्नु आवश्यक रहेको छ। कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्। यी कुरामा सजग रहनुपर्नेछ भने आजको दिन तपाईँको पारिवारिक घर गृहस्थ जीवनको केही समस्या व्यवहारका कुराहरू तपाईँको शिरमा रहन सक्छ। यो कुराले पनि केही मानसिक दबाव दिन सक्ने समय हो। प्रेमीको साथ सहयोगले कठिनाई थकानहरू बिर्सिन सक्ने समय रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धको पक्ष सकारात्मक बन्नेछ। आज विद्यार्थी वर्गहरूका लागि मेहनत अनुसार प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने समय हो। स्वास्थ्यमा तनावहरू रहन सक्छन्। सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धि नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
जैमिनाय मिथुन मिथुन राशि राशि हुने महानुभावहरूका लागि आज तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ वा काम कार्यको क्षेत्रमा रोजगारी काम गर्नुहुन्छ भने दिन महत्त्वपूर्ण रहेको छ। कर्मचारी वर्गहरूका लागि अपुरा योजनाहरूलाई पुरा गर्नका लागि दिन राम्रो हो। तपाईँका आफ्नै सहकर्मीहरूबाट नजिकका साथीभाइहरूबाट पनि आज साथ सहयोग मिल्न सक्ने दिन बन्नेछ र गरेको कर्मको छोटो समयमा प्रतिफल मिल्न सक्ने समय हो। कामको मूल्याङ्कन हुन सक्ने समय रहेको छ। कामको प्रतिफल मिल्ने हुँदा आज थप मनोबल बढ्न सक्ने समय पनि रहेको छ। केही नयाँ अवसरहरूबाट लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। तपाईँका आँटेका कामहरूमा सफलता मिल्दै जान सक्ने समय हो। नोकरी काम कार्यको क्षेत्रमा काम गर्नेहरूका लागि आज विशेष केही फाइदा लिन सक्ने समय रहेको छ। तपाईँको लगनशीलतापन मेहनतीपनले गर्दाखेरि दैनिकी जीवनचर्यामा सही केही सकारात्मक परिवर्तन ल्याउन सक्ने समय पनि बन्नेछ। आज तपाईँको साथीभाइहरूसँगको भेटघाट वा नजिकपनले मनमा खुसी छाउन सक्ने समय रहेको छ। कार्य वातावरण आफ्नो अनुकूल बनाउन सक्ने समय हो। आफैमा जोस जाँगर हिम्मत साहस बढ्न सक्ने समय रहेको छ। आफ्नो पुरुषार्थीपनद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफू आफ्नो काम कार्यको क्षेत्रमा अग्रपङ्क्तिमा रहन सक्ने समय पनि देखिन्छ। आजको दिन कार्यक्षेत्रका दृष्टिले तपाईँका लागि दिन राम्रो नै बन्नेछ। व्यवसायी वर्गहरूका लागि आज केही राम्रो नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ वा साझेदारी क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने केही लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। आर्थिक आय इन्कम बढ्न सक्ने समय हो। आर्थिक आय इन्कमको स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ भने आज तपाईँका अपुरा अधुरा कारोबारहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। काम र व्यावसायिक यात्रालाई केही नयाँ ठाउँहरू देख्न महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउन सक्ने समय रहेको छ। यो कुराले पनि केही अवसरहरू प्राप्त गर्न सक्ने दिन भने बन्न सक्छ। आज परिवारमा सरसल्लाह सुझाव अनपेक्षित रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। यसको लाभ लिएर बढ्नु तपाईँका लागि विशेष राम्रो बन्नेछ। आज परिवारबीच सम्बन्धको पक्ष राम्रो बन्न सक्ने, दिदी बहिनी बीच पनि सम्बन्धको पक्ष सुधार आउन सक्ने समय रहेको छ। इष्ट मित्र छर छिमेकमा पनि आज केही सहयोगी भावना जाग्न सक्ने दिन हो। गरिब दीन दुखीप्रति सहायताका लागि मन जागरुक बन्न सक्ने समय रहेको छ भने आज प्रेमीको साथ सहयोगले दिन रमाइलो बन्नेछ। अध्ययनमा लगाव बढ्नेछ। आज स्वास्थ्य पक्ष पनि सकारात्मक नै देखिन्छ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन क्यान्सर कर्कट राशि कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउनका लागि दिन राम्रो रहेको छ। तर काम कार्यको क्षेत्रमा आफ्नो मुडेबल भन्दा पनि तपाईँले विशेष बुद्धिको सही सदुपयोग गरेर अगाडि बढ्दाखेरि कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो कार्यक्षेत्रको प्रभावले अरूलाई बसमा राख्न सक्ने दिन पनि रहेको छ। आज काम कार्य गर्दै जाँदाखेरि केही समस्याहरू छन् भने साथीभाइ शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझाव तपाईँका लागि काम कार्यका दृष्टिले केही फलदायी बन्न सक्ने समय हो। रोकिएका काम कार्यहरूलाई आफ्नो प्रयासद्वारा अगाडि बढाउन सक्ने समय पनि रहेको छ। काम गर्दै जाँदाखेरि तपाईँको काम कार्यहरू कार्यान्वयन हुन सक्ने दिन त हो, तर आज अन्जानवश केही खर्चिला कामहरू पनि बन्दिन सक्ने समय रहेको छ। यो कुरामा चाहिँ तपाईँले सावधानी रहनुपर्ने समय रहेको छ। आज काम गर्दै जाँदा कतै विवादित कार्यहरूमा कतै फस्न सकिन्छ कि विवादित जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने अवस्था आइपर्न सक्छ कि यी कुरामा चलाखीपनका साथ बढ्ने कोसिस गर्नुहोला। आज काम कार्यकोलाई सहज बनाउनका लागि आफ्नो काम कार्यहरूलाई सीमित बनाएर सीमित योजनाहरूलाई पुरा गर्नतिर लाग्नु राम्रो हुनेछ। कामको मूल्य अनुसार तपाईँले योजनामा लागि पर्नु राम्रो हुनेछ। अनावश्यक काम कार्यका लागि समय नखर्चिनुहोला, यसै समय बर्बाद पनि हुन सक्छ। आज मेहनतको प्रतिफलसम्म मिल्न सक्ने समय हो, तर कुनै पनि सोच विचार नगरिकन छलफल नगरिकन तपाईँले नयाँ क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने त्यो नयाँ क्षेत्रको काम कार्यहरू पुरा नहुन सक्छ। आज थोरै अहङ्कारीपनलाई तपाईँले त्यागेर बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक आय आम्दानीको पक्ष राम्रो हो, तर चन्द्र गोचरले धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आज आर्थिक अनावश्यक खर्चबाट जोगिएर बढ्नुपर्ने समय रहेको छ। सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि दिन सकारात्मक हो। इन्कम पक्ष सकारात्मक बन्नेछ भने अनावश्यक खर्च कहीँ कतै हुन सक्छ कि यो डर मनमा भइरहन सक्छ। आज तपाईँको पारिवारिक कुल कुटुम्बसँगको सम्बन्धलाई क्रमशः सुधार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धको कुरामा भावनात्मक
कुराहरू हुन सक्ने, नजर कुराकानी हुन सक्ने दिन हो भने शैक्षिक क्षेत्रमा सफलता मिल्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आज केही रमाइलो यात्राहरू पनि हुन सक्ने समय हो। स्वास्थ्य पक्ष पनि सामान्य बन्ने छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक बन्दै जान सक्ने देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज दिन मनोरञ्जनात्मक बन्न सक्ने समय रहेको छ। आज पारिवारिक जमघट वा साथीभाइहरूसँग केही जमघट हुन सक्ने, केही रमाइलो हुन सक्ने दिन पनि हो। आज आफ्नो काम कार्यको क्षेत्रमा लक्ष्य अनुसार काम कार्यहरूलाई समयमै सम्पादन गर्न सक्ने समय रहेको छ। दैनिकी काम कार्य गर्नेहरूका लागि, कर्मचारी वर्गहरूका लागि आज पहिले गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। यो कुराले जीवनमा काम कार्यको क्षेत्रमा अगाडि बढ्नका लागि थप हौसला प्रेरणा प्रदान गर्नेछ। आज काम कार्यमा आफूभन्दा ठुला व्यक्तिहरूबाट तपाईँलाई साथ सहयोग मिल्न सक्ने समय रहेको छ। काम कार्य गर्नका लागि आफू उत्साहित भएर बढ्न सक्ने समय हो। तपाईँ आफैमा मेहनतीपन र लगनशीलतापन बढ्न सक्ने समय रहेको छ। यही कुराले केही अवसर दिलाउन सक्ने समय पनि हो। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको कार्ययोजना अनुसार काम कार्यलाई अगाडि बढाउन सक्ने समय रहेको छ। आज तपाईँको समस्याहरूमा अरू साथीभाइबाट साथ सहयोग प्राप्त गर्दै हुनुहुन्छ भने उनीहरूको साथ सहयोगलाई व्यवस्था नगर्नुहोला। घाटाको सामना गर्नुपर्ने अवस्था आइपर्न सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। आज तपाईँको कार्य वातावरणको पक्ष अनुकूल नै देखिन्छ। अझ राम्रो बनाउनका लागि तपाईँले सबै सहकर्मीहरूसँग राम्रो बोलीचाली व्यवहारमा ध्यान दिएर बढ्नुपर्ने समय पनि रहेको छ। कुनै पनि काम कार्यको क्षेत्रमा हेलचेक्राइपन भने नगर्नुहोला। आज व्यवसायी वर्गहरू लागि तपाईको सट्टापट्टाको कारोबार मिलाउनका लागि दिन राम्रो बन्नेछ। तपाईको आय इन्कम बढ्न सक्ने समय हो। आज शेयर बजारको क्षेत्र मध्यम रहनेछ। आज परिवार आफन्तजनहरूसँग नजिकपनमा तपाईको दिन केही बित्न सक्ने समय रहेको छ। रमाइलो हुन सक्ने समय हो। रमाइलो यात्रा पनि हुन सक्छ। आज काम कार्यको वातावरण तपाईँले खोजे जस्तो बन्दिन सक्ने समय पनि देखिन्छ। कुनै पनि रमाइलो क्षेत्रमा तपाईँ सहभागी हुन सक्ने समय रहेको छ भने आज प्रेम र वैवाहिक सम्बन्धको कुरामा केही आनन्दको अनुभव गर्न सक्ने समय रहेको छ। केही गिफ्ट उपहारहरू आदान प्रदान हुन सक्ने समय पनि हो भने विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज अध्ययनप्रतिको लगावले बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आज पढाइ अतिरिक्त केही खेलकुद रचनात्मक कार्यहरूमा तपाईँ अग्रसर हुने अवसर जुट्न सक्ने समय पनि देखिन्छ। छोटो दूरीको लाभदायक यात्राहरू बन्न सक्ने समय हो भने स्वास्थ्य पक्ष तपाईको सामान्य रहनेछ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज कर्मचारी कामदार वर्ग हुनुहुन्छ, दैनिकी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज मध्यम सफलता मिल्न सक्ने समय रहेको छ। आज तपाईँको महत्त्वकाङ्क्षी योजनाहरू सबै पुरा नहुन सक्छन्। आज अलि बढी सङ्घर्ष गर्नुपर्ने दिन बन्न सक्छ। काम कार्यको क्षेत्रमा तपाईँको मेहनतको प्रतिफलमा अन्य व्यक्तिबाट हस्तक्षेप हुन सक्ने समय हो। यो कुरामा बढी ध्यान दिनुपर्ने समय रहेको छ। तपाईको भाग्यले त्यति साथ नदिन सक्छ। तपाईको कर्म अनुसार मात्र थोरै मात्रामा प्रतिफल मिल्न सक्ने समय रहेको छ भने आज समयमा निर्णय नलिँदा अवसरमा पछि पर्न सकिन्छ कि त्यो कुरामा सजग भएर बढ्नुपर्ने समय रहेको छ। अवसरमा विशेष तपाईँले सजग भएर बढ्ने कोसिस गर्नुहोला। आर्थिक केही तनाव बढ्न सक्ने समय रहेको छ। आर्थिक कुराले जोस जागरमा कमी, काम कार्यमा बाधा पनि हुन सक्छ। यी कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। तपाईको इन्कम अनुसार खर्चलाई म्यानेज गर्नुहोस्, किनभने आकस्मिक खर्च भइदिन सक्ने समय पनि रहेको छ। आज काम गर्दै जाँदा कुनै विवादित कार्यहरूमा कतै फस्न सकिन्छ। अनावश्यक मुद्दा मामिलाहरू आइपर्न सक्ने समय रहेको छ। यी कुराहरूमा सावधानी रहेर बढ्नुपर्ने समय पनि रहेको छ। आज अत्यधिक खर्चबाट जोगिएर बढ्नुपर्ने समय हो भने काम कार्यका दृष्टिले तपाईँका लागि आजको दिन त्यति राम्रो देखिँदैन। त्यसैले आफू इमान्दारी भएर आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्नतिर लाग्नु राम्रो हुनेछ। आज व्यवसायी वर्गहरूका लागि आज चिरपरिचित व्यक्तिलाई आफ्नो गोप्य रहस्यहरू नखोल्नु
गर्नुहोला। त्यो कुरामा विशेष ध्यान दिनुहोस्, किनभने सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि धेरै सोच विचार गर्नुपर्ने दिन रहेको छ। अरूबाट धोकाधडी भइदिन सक्ने समय हो भने कारोबारमा आज सानो गल्तीले पनि दुःख दिन सक्छ। तपाईँले हेलचेक क्राइ पनि कुनै पनि क्षेत्रमा नगर्नुहोला। विशेष सजग रहेर बढ्नुपर्ने समय पनि रहेको छ भने आज पारिवारिक सम्बन्धको पक्षमा पनि आज केही अनावश्यक झमेलाहरू आइपर्न सक्छन्। व्यवहारिक कुराले सताउन सक्ने समय हो। ती कुराहरूलाई सहज तरिकाले मिलाउने कोसिस गर्नुहोला। आज प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नका लागि आफ्नो प्रेमीसँग केही समय बिताएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा मन नजान सक्छ। आज अध्ययनमा निरन्तरताका लागि तपाईँ लगनशील हुनु आवश्यक पनि रहेको छ। सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने आज सवारी साधन चलाउँदा थोरै होसियारी रहेर बढ्नुपर्ने समय हो। दिन मध्यम छ। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर। इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज तपाईँको दिन सकारात्मक बन्नेछ। आज दिगो फाइदा हुने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय हो। तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ, काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने दुवै क्षेत्रमा हुनेहरूका लागि आज भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय हो। त्यसैले आफू जागरुक बन्नुहोस्। तपाईँको आर्थिक आम्दानीको स्रोतहरू बढ्न सक्ने समय छ। कर्मचारी, कामदार, अफिसियल काम कार्य गर्नेहरूका लागि अपुरा रोकिएका कामहरूलाई तपाईँले पुरा गर्न सक्ने दिन बन्नेछ। समयले साथ दिन सक्ने समय हो। आज साथीभाइहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आफू काम कार्यमा प्रेरित भएर बढ्न सक्ने दिन हो। आज कृषि, चौपाया, धोपाय आदिको क्षेत्रबाट पनि लाभ मिल्न सक्ने समय हो। आज चौतर्फी तपाईँको आज केही लाभ मिल्न सक्ने समय रहेको छ। रोकिएको धनमालहरू हात पर्न सक्ने समय हो। तर आफूले चाहिँ केही प्रयास नगरिकन सबै राम्रो हुन्छ भन्ने त हुँदैन। आज अचल सम्पत्ति आदिबाट पनि केही लाभ हुन सक्ने समय रहेको छ। आज ठुला मान्छेको साथ सहयोगले गर्दाखेरि आफ्नो कमी कमजोरीहरूलाई तपाईँ सुधार गर्दै आफ्नो गन्तव्य लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने समय रहेको छ। धर्म कर्मतिर पनि आज मन लाग्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा आफैमा सक्रियतापन बढ्न सक्ने समय रहेको छ। राजनीति क्षेत्र पनि सकारात्मक बन्दै जान सक्ने समय देखिन्छ। काम कार्यका दृष्टिले दिन राम्रो हो भने आज शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि मध्यम फलदायी समय बन्नेछ। आज ऋण लेनदेनको कार्यमा वातावरणमा केही सहजपनको अनुभूति गर्न सक्ने समय पनि देखिन्छ। कारोबारहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय हो भने व्यापार व्यवसायको क्षेत्रबाट प्रशस्त फाइदा लिन सक्ने समय हो। आज परिवारमा घरका ठुला मान्छेले दिएको सरसल्लाह सुझाव फलदायी बन्नेछ। साना सदस्यहरूसँगको सम्बन्धमा पनि आज आत्मीयतापनको महसुस हुन सक्ने समय पनि देखिन्छ। आज पारिवारिक साथ सहयोग जुट्न सक्ने समय हो भने प्रेम र वैवाहिक सम्बन्धका कुरामा आत्मीयतापन बढ्नेछ। खुसी लिन र दिन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। गुरुजनहरूबाट पनि आज साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष पनि अनुकूल महसुस गर्न सक्ने समय बन्नेछ। आज समग्रमा तपाईँका लागि दिन लाभदायी नै देखिन्छ। आजका लागि राम्रो सोच शैलीका साथ बढ्नुहोला। शुभ अङ्क 2, शुभ रङ सिल्भर, शुभ दिशा पश्चिम। इष्टदेव सरस्वती देवी ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन स्कर्पियो वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज मेहनतले लक्ष्य सम्पादन गर्न सक्ने समय रहेको छ। आज छोटो समयमा पुरुषार्थी कामहरू बन्दिन सक्ने समय हो। आज व्यापार व्यवसायको क्षेत्रमा पनि दिन सुनौलो बन्नेछ। आज कार्यमा सफलता हासिल गर्न सक्ने समय हो भने नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पदीय जिम्मेवारीहरूलाई तपाईँले वहन गर्दै बढ्न सक्ने समय रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि तपाईँ आफैबाट प्रशंसा योग्य कामहरू बन्न सक्ने समय हो। काम कार्यको सिलसिलामा आज राम्रा प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर मिल्नेछ। अवसरबाट पछि हट्ने काम चाहिँ नगर्नुहोला। आज तपाईँको काम कार्यको क्षेत्र सकारात्मक बन्दै जान सक्ने समय हो। प्रयास गर्दा दिगो कामको क्षेत्रमा जग बसाउने अवसरहरू प्राप्त गर्न सक्ने समय
रहेको छ। तपाईँ आफैबाट दिगो कामको थालनी हुन सक्ने समय हो। सामाजिक कल्याणका लागि तपाईँ आफैबाट केही राम्रा कामहरू सम्पादन हुन सक्ने समय रहेको छ। आज आफ्नो लक्ष्यतिर उन्मुख हुन सक्ने समय हो। तपाईँका सहकर्मीहरूबाट पनि आज साथ सहयोग जुट्न सक्ने समय रहेको छ। छरछिमेकमा पनि सहयोगी भावना बढ्न सक्ने समय हो। सकारात्मक सोचहरू आइपर्न सक्छन्। निकट भविष्यलाई के कसरी राम्रो बनाउने भन्ने राम्रो योजनामा तपाईँ लागि परेर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। त्यसैले काम कार्यको पक्ष सकारात्मक नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि आज कारोबार बढ्न सक्ने समय हो। केही सङ्घर्ष, केही समय बढी खर्चिन सक्ने दिन रहेको छ, तर समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय हो। आय इन्कम पक्ष सकारात्मक बन्नेछ। लगानी गर्दै हुनुहुन्छ भने राम्रो क्षेत्रमा लगानी गर्नका लागि दिन राम्रो बन्नेछ। व्यावसायिक पक्षबाट मनज्ञ फाइदा लिँदै बढ्न सक्ने समय पनि देखिन्छ। आज तपाईँको व्यवसायलाई थप विकास के कसरी हुन्छ भन्ने योजनामा तपाईँ लागि पर्न सक्ने समय पनि रहेको छ। आज परिवारमा एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय हो। व्यावहारिक कुराहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय रहेको छ। राजनीतिक जीवन उच्च रहनेछ। प्रेम जीवनमा आज निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धलाई आज राम्रो बनाउनका लागि केही समय खर्चिएर बढ्ने कोसिस गर्नुहोला। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा लगाव बढ्न सक्ने समय छ। स्वास्थ्य पक्ष पनि अनुकूल महसुस गर्न सक्ने समय हो। समग्रमा तपाईँका लागि दिन फलदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ हरियो, शुभ दिशा दक्षिण। इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि आज राम्रो अवसरहरूको खोजी गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आज कर्मचारी कामदार वर्गहरूका लागि तपाईँले आँटेका थालेका केही कामहरू पुरा गर्दै बढ्न सक्ने समय हो, तर तपाईँको योजनाअनुसार सबै काम कार्यहरू पुरा नहुन सक्छन् र पनि गरेको काममा अब्जस नै खेप्नुपर्छ भन्ने दिन चाहिँ नआउन सक्छ। आज तपाईँको बुद्धिको विकास हुन सक्ने समय हो। केही नयाँ कुरा सिक्ने, नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुन सक्ने समय रहेको छ। आज कुरा काट्नेले काट्दै गर्छन्। कुरा काट्नेको पछि लागेर आफ्नो समय बर्बाद नगर्नुहोला। तिनीहरूलाई व्यवस्था गरेर आफ्नो व्यक्तिगत कार्य र प्रोफेसनल कार्यहरूलाई पुरा गर्नतिर राम्रो योजनामा अगाडि बढ्नु राम्रो हुनेछ। आज सेवामूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने मन खुसी बन्न सक्छ, दिन राम्रो बन्दिन सक्छ। आज समय सापेक्षी भएर तपाईँले काम कार्यलाई सहज बनाउने कोसिस गर्नुहोस् र तपाईँले नयाँ सोच शैलीका साथ अगाडि बढ्नु राम्रो हुनेछ। बौद्धिक, प्राज्ञिक, अध्ययन अध्यापनको क्षेत्रमा तपाईँ अग्रसर हुन सक्ने र यदि यी क्षेत्रमा आबद्ध हुनुहुन्छ भने केही लाभ प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। त्यसैले कार्यको क्षेत्र आज केही सकारात्मक नै बन्न सक्ने समय हो। आफ्नो काम कार्य पदीय जिम्मेवारीहरूलाई वहन गर्नका लागि आफैमा लगनशीलतापन, धैर्यतापन भने बढाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। सबैसँग राम्रो बोलीचालीमा व्यवहारमा ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको दैनिकीले घर गृहस्थ जीवन चल्न सक्ने समय हो। ठुलो प्रतिफलका लागि अझ राम्रो योजना बनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज मनभित्रको थोरै निराशापनलाई तपाईँले त्यागेर सकारात्मक सोचका साथ निकट भविष्यलाई राम्रो बनाउने योजनामा लागि पर्नुहुन्छ भने तपाईँको दिन अवश्य राम्रो बन्नेछ। आज विशेष तपाईँको महत्त्वपूर्ण योजनाहरू छन् भने गोप्य राखेर बढ्नुहोला। त्यो कुराले तपाईँलाई केही राम्रो सहयोग पुग्नेछ भने आज परिवारको साथ सहयोग मिल्न सक्ने समय हो। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही अन्य व्यक्तिहरूबाट पनि साथ सहयोग मिल्न सक्ने, केही सहज बनाउन सक्ने समय पनि रहेको छ। आज परिवारको भावनालाई शिरोधार्य गरेर बढ्नु राम्रो हुनेछ। तपाईँको प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले थकान तनावहरू मेट्न सक्ने दिन बन्नेछ। विद्यार्थी वर्गहरूका लागि केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय हो। आज तपाईँको स्वास्थ्य पक्ष सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व। इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज केही सङ्घर्ष, केही दौडधुप बढ्न सक्ने समय रहेको छ। आज तपाईँले काम गर्दै जाँदाखेरि केही चुनौती र सङ्घर्षपूर्ण जिम्मेवारीहरूलाई तपाईँले वहन गर्नुपर्ने सृजना हुन सक्छ। आज कर्मचारी कामदार वर्गहरूका लागि चिताए अनुसारका सबै काम कार्यहरू पुरा हुनका लागि केही गाह्रो परिस्थिति, अप्ठ्यारा परिस्थितिहरू आइपर्न सक्ने समय हो। काम
कार्यको क्षेत्रमा चुनौतीहरू रहन सक्छन्। यही कुराले केही मानसिक चिन्ता बढ्न सक्ने समय रहेको छ। काम कार्य पुरा नहुँदाखेरि काममै आलसीपन बढ्न सक्ने समय हो। शारीरिक थकान पनि रहन सक्छ। आज सहकर्मी र सहयोगीहरूबाट अपेक्षा गरे अनुसार साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। आफ्नो व्यक्तिगत कार्य र समस्याहरूलाई पूरा गर्नका लागि आफैले डटेर चुनौतीहरूसँग सामना गर्दै बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको कमी कमजोरीप्रति आफै सतर्क भएर बढ्ने कोसिस गर्नुहोला र तपाईँले सकारात्मक सोचका साथ बढ्नुपर्ने समय रहेको छ। आफूभित्र रहेको आलसीपनलाई त्यागेर अगाडि बढ्नुपर्ने समय रहेको छ। जोस जाँगर आफैमा बढाउनुपर्ने दिन पनि हो। कार्य वातावरणलाई राम्रो बनाउनका लागि तपाईँका सहकर्मीहरूसँग सबैसँग राम्रो व्यवहार, अनुकूल व्यवहार गर्ने कोसिस गर्नुहोला। बोलीचाली व्यवहारमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। अनावश्यक कामका लागि समय नखर्चिनुहोस्। कामको मूल्याङ्कन गरेर मात्र अगाडि बढ्ने कोसिस गर्नुहोला। केही नयाँ जिम्मेवारीहरूलाई पुरा गर्नतिर लाग्नुभन्दा पनि तपाईँले पाएको जिम्मेवारीहरूलाई पुरा गर्नु राम्रो हुनेछ। आज कमी कमजोरीहरू औँल्याउनेहरू सक्रिय रहन सक्छन् र गरेको काममा दोहोऱ्याएर प्रयास गर्दा सफलता मिल्न सक्ने समय हो। आज अरूको लहीमा लागेर जथाभावी लगानी गर्नुहुन्छ भने सबै लगानी राम्रो हुन्छन् भन्ने चाहिँ हुँदैन। तपाईँको इन्कमले दैनिकी व्यवहारहरू चलाउनका लागि केही असहज परिस्थिति बनिदिन सक्ने समय हो। आर्थिक खर्चिनुपर्ने अवस्थाहरू सृजना हुन सक्छन्। खर्चको कुरामा ध्यान दिनुपर्नेछ। ऋण लेनदेनको कारोबार, ठुलो कारोबार छ भने स्थगित गर्नुहोला। आज तपाईँको पारिवारिक जीवनमा एकअर्कामा केही असमझदारीपनहरू बढ्न सक्ने, व्यावहारिक कुराहरूले तनाव दिन सक्ने समय रहेको छ। प्रेम वैवाहिक सम्बन्धका कुरामा सामान्य मनमुटावले मनलाई कमजोर बनाउन सक्छ। आज अध्ययनमा पर्याप्त समय दिन नसकेला। परीक्षा प्रतियोगितामा सफलताका लागि धेरै हतार पनि नगर्नुहोस्। राम्रो तयारी गरेर स्थिर भएर बढ्ने कोसिस गर्नुहोला। आफैमा अस्वस्थता र कमी कमजोरीको अनुभूति हुन सक्ने समय रहेको छ। आर्थिक खर्चिनुपर्ने अवस्था आइपर्न सक्छ। शुभ अङ्क 8, शुभ रङ हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। एक्वारियस कुम्भ राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम, कार्य, व्यावसायिक, आर्थिक पक्षहरूमा सबै कुरामा केही आराम, केही सहज महसुस गर्न सक्ने समय रहेको छ। कर्मचारी, कामदार वर्गहरूका लागि, दैनिकी जीवनचर्यामा हुनेहरूका लागि प्रगतिमूलक कार्यपथमा अग्रसर हुन सक्ने समय हो। आज गरेको कर्मको छोटो समयमा उपलब्धि हात पर्न सक्ने समय रहेको छ। आशा गरेझै केही परिणामहरू प्राप्त गर्न सक्ने समय हो। यो कुराले हौसला बढाउन सक्छ। आज काम कार्यको क्षेत्रमा सामान्य झमेला पनि खेप्नुपर्ने अवस्थाहरू आइपर्न सक्ने समय हो, तर पछि नहट्नुहोला। किनभने गरेको काममा आज केही राम्रो मूल्याङ्कन हुन सक्ने समय पनि छ। सङ्घर्ष केही भए तापनि प्रतिफल राम्रो मिल्न सक्ने र गरेको कामको प्रशंसा हुन सक्ने र अन्य व्यक्तिहरूबाट केही उपहार वा प्रशंसा प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज आफ्नो कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफैलाई सामेल गर्न सक्ने समय पनि रहेको छ। आज आफन्त बन्धुबान्धवबाट पनि विशेष काम कार्यको क्षेत्रमा सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। सहकर्मीहरूबाट, साथीभाइहरूबाट पनि आज राम्रो व्यवहार प्राप्त गर्न सक्ने र काम कार्यमा साथ सहयोग जुट्न सक्ने समय बन्ने छ। त्यसैले तपाईँको काम कार्यको क्षेत्र आज सकारात्मक बन्दै जान सक्ने समय हो। आफैमा हौसला बढ्न सक्ने समय रहेको छ। अपुरा अधुरा योजनाहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि तपाईँको कारोबारका कुरामा केही सहज वातावरण महसुस गर्न सक्ने समय हो। तपाईँको दैनिकी आय इन्कम पक्ष केही बढ्न सक्ने समय रहेको छ। मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक बन्ने छ भने आज केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय पनि हो भने दैनिकी आय इन्कम बढाउने योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय पनि रहेको छ। आज केही नयाँ कुरा, केही खुसी प्राप्त गर्न सक्ने समय हो। पारिवारिक जीवनमा आफन्तमा केही जमघट हुन सक्ने समय रहेको छ। परिवार बीच निकटपन बढ्न सक्ने समय पनि देखिन्छ। प्रेम र वैवाहिक सम्बन्धको कुरामा आफ्नो प्रेमीको मूल्याङ्कन गर्न सक्ने, महत्त्व बुझ्न सक्ने समय हो। रमाइलो घुमफिर वा भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। आज रमाइलो गर्ने कुरामा सामान्य खर्चहरू बढिदिन सक्ने समय हो र पनि खुसी भने प्राप्त गर्न सक्ने दिन भन्ने छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक बन्न सक्ने समय हो। पढाइ अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा ध्यान जानेछ। स्वास्थ्य पक्ष पनि तपाईँको सबल रहन सक्ने दिन रहेको छ। आजका लागि समग्रमा दिन राम्रो। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
पाइसेस मीन राशि राशि हुने महानुभावहरूको लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज काम कार्य व्यावसायिक पक्षमा हुनेहरूका लागि दिन महत्त्वपूर्ण बन्नेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफू अग्रसर हुन सक्ने र सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। कर्मचारी कामदार वर्गहरूका लागि साहसीमूलक काम कार्यको क्षेत्रमा बढ्न सक्ने समय हो। तर आज काम गर्दै जाँदाखेरि काम सक्छु भन्ने आँट गरे तापनि कतिपय कार्यहरू पुरा पनि नहुन सक्छन् कि भन्ने दिन हो। त्यो कुरामा आफैमा लगनशीलतापन बढाउनु पर्नेछ, हेलचेक्राइपनमा कमी गर्नुपर्नेछ। आज तपाईँको काम कार्यलाई लिएर केही नयाँ परियोजनाहरू भने अवश्य बन्न सक्ने समय हो। आज मेहनत गर्दा उपलब्धिको स्रोतहरू फेला पर्न सक्ने समय छ। दिगो कामको अवसरहरू कतैबाट जुट्न सक्ने समय पनि रहेको छ। आज ईर्ष्या गर्नेहरूलाई चाहिँ जितेर बन्न सक्ने समय पनि हो। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्नेछ। आज केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। तपाईँका साथीभाइ असल मित्रहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय रहेको छ। यो कुराले तपाईँलाई केही लाभ दिलाउन सक्ने समय हो भने आज काम कार्यको पक्ष सकारात्मक नै हो। त्यस्तो नराम्रो दिन त होइन र पनि आफैमा लगनशीलतापन बढाउनु आवश्यक रहेको छ अनि मात्र प्रतिफल अझ राम्रो बन्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि गरेको लगानीको उचित प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ। व्यवसायप्रति आफू जागरुक भएर बढ्ने कोसिस गर्नुहोला। आर्थिक आयको नयाँ स्रोतहरू फेला पर्न सक्छ। आर्थिक लाभ मिल्न सक्ने योजनाहरूमा तपाईँ बढ्न सक्ने समय पनि देखिन्छ। व्यावसायिक वातावरणलाई केही सहज बनाएर अगाडि बढ्न सक्ने समय पनि हो भने आज धार्मिक तथा सामाजिक क्षेत्रमा तपाईँको सक्रियपन बढ्न सक्ने समय हो। आध्यात्मिक आस्था राखेर बढ्नुहुन्छ भने दिनलाई राम्रो बनाउनका लागि केही मद्दत पुग्नेछ। आज पारिवारिक सम्बन्धको पक्षमा केही असमझदारीहरू पनि थिए भने सुधार ल्याउन सक्ने समय हो। आज प्रेम सम्बन्ध वैवाहिक सम्बन्धलाई सुमधुर बनाउनका लागि केही समय खर्चिएर बढ्ने कोसिस गर्नुहोस्। गृहिणी वर्गहरूको लागि व्यावहारिक कुराहरूमा केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। प्रतिफल मिल्दाखेरि आज अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय हो। स्वास्थ्य पक्ष पनि तपाईँको अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक नै देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ चन्द्रमाको गोचर वेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल, मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, तपाईँहरूको आजको दिन हामीले चन्द्र गोचरको आधारमा